नमस्ते, म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्समा रहेको हिट एन्ड थर्मोडायनामिक्समा थर्मल एक्सपान्सन अफ सलिड्सको बारेमा हेर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी थर्मल एक्सपान्सनको बारेमा हेर्छौं र यसमा हामी थर्मल एक्सपान्सन अफ सलिड्समा लिनियर एक्सपान्सन भनेको के हो, सुपरफिशियल एक्सपान्सन भनेको के हो र क्युबिकल एक्सपान्सन भनेको के हो त्यो बारेमा चाहिँ हामी हेर्दै छौं। थर्मल एक्सपान्सन भनेको के हो त भन्दाखेरि थर्मल एक्सपान्सन भन्नाले कुनै पनि हामीले बडीलाई चाहिँ सब्स्टेन्सेसलाई हिट गर्दाखेरि त्यसको साइजमा चाहिँ इन्क्रिज हुन्छ, त्यसको साइज चाहिँ बढ्छ हैन। त्यो साइज बढ्नेलाई नै हामी के भन्छौं त थर्मल एक्सपान्सन भन्छौं या इन्क्रिज इन साइज अफ द बडी। यो भनेको नै के हो त थर्मल एक्सपान्सन अन हिटिङ। र यसमा हामी थर्मल एक्सपान्सन अफ सलिड्सको आजको कक्षामा हेर्छौं र त्यसमा पनि थर्मल एक्सपान्सन अफ सलिड्समा लिनियर एक्सपान्सन, सुपरफिशियल र क्युबिकल भनेको के हो त्यो चाहिँ हेर्छौं। अब यसमा थर्मल एक्सपान्सन कसरी हुन्छ त भन्दाखेरि कुनै पनि सब्स्टेन्सलाई हामीले हिट गर्दाखेरि त्यो एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि चाहिँ कन्ट्र्याक्ट हुन्छ हैन। अब यसमा हामीले हिट गर्दाखेरि अन हिटिङ काइनेटिक एनर्जी के हुन्छ त बढ्छ। अन हिटिङ काइनेटिक एनर्जी अफ द एटम्स अफ द मोलिकुल्स इट इन्क्रिजेस र यो इन्क्रिज भए पछाडि चाहिँ के हुन्छ त मोलिकुल्सहरु चाहिँ भाइब्रेट हुन्छ, एकदम र्यापिडली भाइब्रेट हुन्छ, मोलिकुल्स भाइब्रेट मोर र्यापिडली र त्यो कारणले गर्दाखेरि इन्टरमोलिकुलर स्पेस जुन हुन्छ, डिस्टेन्स हुन्छ मोलिकुल्सको त्यो चाहिँ बढ्छ र यसले गर्दाखेरि नै के हुन्छ त इन्टरमोलिकुलर डिस्टेन्स इन्क्रिज हुने भनेको नै के हो त एक्सपान्ड हुन्छ, सब्स्टेन्सेस एक्सपान्ड हुन्छ। यसरी हिट गर्दाखेरि चाहिँ साइज अफ द बडी चाहिँ इन्क्रिज हुन्छ र त्यो इन्क्रिज इन द साइज अफ द बडी अन हिटिङ त्यसलाई हामी के भन्छौं त थर्मल एक्सपान्सन भनेर भन्छौं। थर्मल एक्सपान्सन कुनमा हामीले युज हुन्छ त यो एप्लाई हुने भनेको चाहिँ केमा हुन्छ त भन्दाखेरि जस्तै डेन्टिस्ट ले चाहिँ फिलिङ मेटेरियल्सहरु जुन छ त्यो चाहिँ हाम्रो दाँतको कन्ट्र्याक्सन र एक्सपान्सन हुने रेट अनुसारको त्यही अनुसारको चाहिँ फिलिङ मेटेरियल्स चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसैगरी इन्जिनियर्स या आर्किटेक्ट्सहरुले चाहिँ थर्मल एक्सपान्सन र कन्ट्र्याक्सन मेटलको चाहिँ थर्मल एक्सपान्सन र कन्ट्र्याक्सन चाहिँ कन्सिडर गरेर नै बिल्डिङ्सहरु टल बिल्डिङ्सहरु चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। थर्मल एक्सपान्सन अफ सलिड्सलाई पनि हामीले हिट गर्दाखेरि चाहिँ त्यो एक्सपान्ड हुन्छ र यसमा चाहिँ 3 प्रकारको एक्सपान्सनको बारेमा हामी हेर्छौं। सुरुको लिनियर एक्सपान्सन अफ सलिड, लेन्थ वाइज मात्र एक्सपान्ड हुने, लेन्थमा मात्र इन्क्रिज हुने हैन, त्यसलाई चाहिँ हामी लिनियर एक्सपान्सन भन्छौं हिट गर्दाखेरि। त्यसैगरी अर्को भनेको सुपरफिशियल एक्सपान्सन। सुपरफिशियल एक्सपान्सन भनेको चाहिँ हिट गर्दाखेरि एरियामा चाहिँ इन्क्रिमेन्ट हुने, एरिया चाहिँ बढ्ने, एक्सपान्ड हुने, त्यसलाई हामी सुपरफिशियल एक्सपान्सन भनेर भन्छौं। र अर्को भनेको चाहिँ क्युबिकल एक्सपान्सन। क्युबिकल एक्सपान्सन भनेको हिट गर्दाखेरि चाहिँ त्यसको भोल्युममा चाहिँ चेन्ज आउने, त्यसलाई हामी क्युबिकल एक्सपान्सन भनेर भन्छौं। अब लिनियर एक्सपान्सनको बारेमा हेरौं। लिनियर एक्सपान्सन भनेको चाहिँ त्यस्तो खालको थर्मल एक्सपान्सन हो जसमा चाहिँ लेन्थ अफ द सलिडमा चाहिँ इन्क्रिमेन्ट हुन्छ। हिट गर्दाखेरि लेन्थ अफ सलिड रड और वायरको लेन्थमा चाहिँ रड और वायरको लेन्थमा चाहिँ इन्क्रिज हुन्छ। इन्क्रिजेस अन हिटिङ, इट इन्क्रिजेस अन हिटिङ। त्यस्तो खालको थर्मल एक्सपान्सनलाई चाहिँ हामी लिनियर एक्सपान्सन भनेर भन्छौं। र यसमा एउटा रड जस्तै कि यो एउटा रड छ र यसको इनिशियल लेन्थ चाहिँ कति छ त भन्दाखेरि L1 इनिशियल लेन्थ छ भनेको θ1 डिग्री सेल्सियस रहेको छ। θ1 डिग्री सेल्सियसमा चाहिँ यसको इनिशियल लेन्थ चाहिँ L1 छ र यसलाई हिट गरिसके पछाडि भनेको यसको टेम्परेचर चाहिँ θ2 डिग्री सेल्सियसमा पुग्यो। यसको इनिशियल टेम्परेचर θ1 थियो र फाइनल टेम्परेचर θ2 डिग्री सेल्सियसमा पुग्दाखेरि यसको लेन्थ चाहिँ कति भयो त L2 अलिकति इन्क्रिज भयो। यसरी लेन्थमा चाहिँ इन्क्रिज हुने हिट गर्दाखेरि त्यस्तो एक्सपान्सनलाई चाहिँ हामी के भन्छौं त लिनियर एक्सपान्सन भनेर चाहिँ भन्छौं। अब यसमा यो मेटल रड छ, यसको टेम्परेचर θ1 इनिशियल टेम्परेचर θ1 डिग्री सेल्सियसमा यसको लेन्थ रहेको छ L1 र θ2 डिग्री सेल्सियसमा यसको फाइनल लेन्थ रहेको छ कति त L2। फाइनल टेम्परेचर θ2 डिग्री सेल्सियसमा चाहिँ यसको लेन्थ चाहिँ L2 रहेको छ र यसमा कति डिफरेन्स भयो त भनेको चाहिँ डेल L इन्क्रिज इन लेन्थ चाहिँ कति भयो त भन्दाखेरि फाइनल लेन्थ चाहिँ L2 र इनिशियल लेन्थ चाहिँ कति त L1। सो इन्क्रिज इन लेन्थ डेल्टा L लाई चाहिँ हामी के लेख्न सक्छौं त L2
माइनस L1 भनेर लेख्न सक्छौँ। अब हामी इनिशियल लेन्थ र फाइनल लेन्थ बीचको चाहिँ रिलेसन के छ त त्यो फर्मुला चाहिँ हामी डिराइभ गर्छौँ र त्यसको लागि एक्सपेरिमेन्टली के देखेको छ भन्दाखेरि चेन्ज इन लेन्थ जुन छ डेल्टा एल ड्यू टु हिटिङ यो चाहिँ डिरेक्टली प्रोपोर्सनल छ, डिरेक्टली प्रोपोर्सनल टु ओरिजिनल लेन्थ। यसलाई चाहिँ हामी लेख्न सक्छौँ डेल्टा एल भनेको चाहिँ इज डिरेक्ट प्रोपोर्सनल टु ओरिजिनल लेन्थ कति छ त हाम्रो L1 रहेको छ। यो भनेको चाहिँ इक्वेसन 1 रहेको छ र त्यसै गरी चेन्ज इन लेन्थ भनेको चाहिँ डिरेक्टली प्रोपोर्सनल टु द राइज इन टेम्परेचर पनि हुन्छ। यसलाई द्याट इज डेल्टा एल भनेको इट इज डिरेक्ट प्रोपोर्सनल टु डेल्टा थीटा। डेल्टा एल इज डिरेक्ट प्रोपोर्सनल टु डेल्टा थीटा भनेको कति हो त थीटा 2 माइनस थीटा 1। यो भनेको इक्वेसन 2। इक्वेसन 1 र 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि आउने फाइनल इक्वेसन चाहिँ कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 डेल्टा एल भनेको इज डिरेक्टली प्रोपोर्सनल टु L1 थीटा 2 माइनस थीटा 1 हुन्छ र यसलाई डेल्टा एल इज इक्वल्स टु अल्फा L1 थीटा 2 माइनस थीटा 1। सो यो भनेको चाहिँ इक्वेसन 3 रहेको छ जसमा अल्फा भनेको चाहिँ इट्स अ कन्स्टेन्ट अफ प्रोपोर्सनालिटी कल्ड कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अफ द मटेरियल अफ द रड। अब यसमा अल्फा कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अर लिनियर एक्सपान्सिभिटी भनेको चाहिँ के हो त त्यो बारेमा हेरौँ। फ्रम इक्वेसन 3 अल्फा भनेको डेल्टा एल डिभाइडेड बाई L1 थीटा 2 माइनस थीटा 1 हुन्छ। सो डेल्टा एल भनेको चाहिँ L2 माइनस L1 डिभाइडेड बाई L1 ओरिजिनल लेन्थ थीटा 2 माइनस थीटा 1। सो यो भनेको के हो त सो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको चेन्ज इन लेन्थ डिभाइडेड बाई ओरिजिनल लेन्थ टाइम्स चेन्ज इन टेम्परेचर। अब ओरिजिनल लेन्थ L1 1 मिटर छ, थीटा 2 माइनस थीटा 1 पनि 1 डिग्री सेल्सियस और 1 केल्भिन छ भए अल्फा भनेको कति हुने भयो त हेर्नुहोस् त L1 भनेको पनि 1 मिटर छ र यो थीटा 2 माइनस थीटा 1 भनेको पनि कति डिग्री छ 1 डिग्री सेल्सियस छ भनेको अल्फा भनेको चाहिँ कति हुने भयो त डेल्टा एल हुने भयो हैन। सो अल्फा इज इक्वल्स टु डेल्टा एल हुन्छ। अब यसलाई हामीले कसरी डिफाइन गर्छौं त भन्दाखेरि लिनियर एक्सपान्सिभिटी अफ द कोएफिसिएन्ट अफ द लिनियर एक्सपान्सन अल्फा भनेको चाहिँ के हो त भन्दाखेरि चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर भनेर भन्न सक्छौं र यसको भ्यालु चाहिँ डिफ्रेन्ट मटेरियलको लागि डिफ्रेन्ट नै हुन्छ। अब L1 र L2 को हामीले रिलेसन निकाल्नु पर्ने छ। त्यसको लागि डेल्टा एल भनेको चाहिँ इक्वेसन 3 बाट कति आयो त अल्फा L1 थीटा 2 माइनस थीटा 1 छ। डेल्टा एल भनेको चाहिँ L2 माइनस L1 इज इक्वल्स टु अल्फा L1 थीटा 2 माइनस थीटा 1 छ र L2 लाई एरेन्ज गर्नु होला। L2 इज इक्वल्स टु L1 राइट साइडमा लग्दाखेरि कमन लिँदाखेरि 1 प्लस अल्फा थीटा 2 माइनस थीटा 1 हुन्छ भन्नाले ओरिजिनल लेन्थ र फाइनल लेन्थको चाहिँ रिलेसन के छ त L2 इज इक्वल्स टु L1 1 प्लस अल्फा थीटा 2 माइनस थीटा 1। यो इक्वेसन जुन छ यो न्युमेरिकलको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। र अल्फाको चाहिँ युनिट के हुन्छ त अल्फाको युनिट भनेको चाहिँ पर डिग्री सेल्सियस और पर केल्भिन हुन्छ। युनिट अफ अल्फा भनेको पर डिग्री सेल्सियस और पर केल्भिन हुन्छ। सुपरफिशियल एक्सपान्सन भनेको चाहिँ के हो त सुपरफिशियल एक्सपान्सन अफ सलिड भन्नाले द एक्सपान्सन इन द एरिया अफ द अब्जेक्ट विथ द राइज इन टेम्परेचर अन हिटिङ है। द एक्सपान्सन इन एरिया अफ एन अब्जेक्ट विथ द राइज इन टेम्परेचर अन हिटिङ यसलाई हामी के भन्छौँ त सुपरफिशियल एक्सपान्सन भनेर भन्छौँ। अब यसमा हामीले एउटा मेटल सिट जसको एरिया चाहिँ A1 छ एट थीटा 1 डिग्री सेल्सियसमा यसको एरिया चाहिँ कति छ त A1 छ र यसलाई हिट गरिसके पछाडि यसको एरियामा चाहिँ इन्क्रिज भयो र हिट गरिसके पछाडि यसको टेम्परेचरको चाहिँ कति भयो त थीटा 2 डिग्री सेल्सियस भयो र यसको चाहिँ एरिया चाहिँ A2
है एरिया चाहिँ A2 भयो भने चेन्ज इन एरिया भनेको चाहिँ del L भनेको चाहिँ कति del A भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि A2 minus A1 हुन्छ सो यसमा मेटल सिट छ यसको टेम्परेचर थीटा 1 डिग्री सेल्सियसमा यसको एरिया रहेको छ A1 र थीटा 2 डिग्री सेल्सियसमा रहेको छ यसको एरिया A2 छ भए चेन्ज इन एरिया भनेको चाहिँ डेल्टा A भनेको कति हुने भयो त A2 minus A1 हुन्छ र एक्सपेरिमेन्टली चेन्ज इन एरिया हिट गर्दाखेरि एरियामा चेन्ज हुन्छ सो चेन्ज इन एरिया अन हिटिङ भनेको डाइरेक्टली प्रोपोर्सनल टु द ओरिजिनल एरिया द्याट इज चेन्ज इन एरिया डेल्टा A इज डाइरेक्टली प्रोपोर्सनल टु A1 यसलाई इक्वेसन 1 त्यसै गरी चेन्ज इन एरिया भनेको इट इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर हुन्छ is directly proportional to the change in temperature र यसलाई हामी कसरी लेख्छौं त डेल्टा A भनेको it is directly proportional to theta 2 minus theta 1 यो भनेको इक्वेसन 2 इक्वेसन 1 र 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि फाइनली अर्को इक्वेसन भनेको डेल्टा A इज डाइरेक्टली प्रोपोर्सनल टु A1 थीटा 2 माइनस थीटा 1 हुन्छ र यसलाई लेख्दाखेरि डेल्टा A प्रोपोर्सनालिटी साइनलाई हटाउँदाखेरि प्रोपोर्सनालिटी कन्स्ट्यान्टली मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो भनेको बीटा A1 थीटा 2 माइनस थीटा 1 हुन्छ यो भनेको इक्वेसन 3 अब यसमा जुन यो बीटा छ बीटा भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो र यसलाई कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन और सुपरफिशियल एक्सपान्सिभिटी भनेर भन्छौं वेयर बीटा इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट कल्ड एज कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन और सुपरफिशियल एक्सपान्सिभिटी र यसको भ्यालु पनि नेचर अफ द मेटेरियलमा चाहिँ डिपेन्ड हुन्छ इक्वेसन 3 बाट बीटा इज इक्वल्स टु delta A divided by A1 theta 2 minus theta 1 हुन्छ र delta A भनेको चाहिँ के हो त change in area per unit original area times change in temperature हुन्छ सो यसलाई हामीले बीटा लाई डिफाइन गर्दाखेरि इफ A1 ओरिजिनल एरिया चाहिँ 1 मिटर स्क्वायर छ र थीटा 2 माइनस थीटा 1 छ 1 डिग्री सेल्सियस और 1 केल्भिन छ भए ओरिजिनल एरिया कति छ त 1 मिटर स्क्वायर छ चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन छ भए बीटा भनेको चाहिँ कति हुने भयो त चेन्ज इन एरिया डेल्टा A हुन्छ देन बीटा इज इक्वल्स टु डेल्टा A So coefficient of the superficial expansion भनेको change in area per unit original area per unit change in temperature or original area 1 meter square छ र change in temperature चाहिँ 1 degree celsius or 1 kelvin छ भएदेखि beta coefficient of the superficial expansion भनेको चाहिँ change in area सँग इक्वल हुन्छ र यसको SI unit जुन हुन्छ coefficient of the superficial expansion को SI unit भनेको पनि के नै हुने भयो त भनेको युनिट ओरिजिनल एरियाको पनि 1 मिटर स्क्वायर नै हुन्छ चेन्ज इन एरियाको पनि के हुन्छ त मिटर स्क्वायर नै हुन्छ सो त्यो क्यान्सल हुन्छ हैन सो चेन्ज इन टेम्परेचरको युनिट क्यारी गर्छ यसले भनेको चाहिँ पर डिग्री सेल्सियस और पर डिग्री सेल्सियस और पर डिग्री सेल्सियस और पर केल्भिन चाहिँ हुन्छ र ओरिजिनल एरिया र फाइनल एरियाको बीचको रिलेसन के छ त त्यो पनि हेरौं फ्रम इक्वेसन 3 डेल्टा A भनेको बीटा A1 थीटा 2 माइनस थीटा 1 हुन्छ डेल्टा A भनेको A2 माइनस A1 इज इक्वल्स टु बीटा A1 थीटा 2 माइनस थीटा 1 A2 माइनस A1 यसलाई A2 लाई एक ठाउँमा A1 लाई अर्को ठाउँमा राख्नु A1 कमन लिँदाखेरि 1 प्लस बीटा थीटा 2 माइनस थीटा 1 हुन्छ भन्नाले यसको फाइनल इक्वेसन भनेको चाहिँ फाइनल यसको फर्मुला फाइनल इक्वेसन A2 इज इक्वल्स टु A1 1 प्लस बीटा थीटा
2 minus theta 1 हुन्छ। सो यो भनेको इक्वेसन 4। क्युबिकल एक्सपान्सन भनेको चाहिँ भोल्युम अब्जेक्टको भोल्युममा चाहिँ एक्सपान्सन हुने विथ द राइज इन टेम्परेचर। हिट गर्दाखेरि टेम्परेचर राइज हुन्छ र त्यसको भोल्युममा अब्जेक्टको भोल्युममा चाहिँ एक्सपान्सन हुने या इन्क्रिज हुने, त्यसलाई नै हामी के भन्छौँ त क्युबिकल एक्सपान्सन भनेर भन्छौँ। द एक्सपान्सन इन द भोल्युम अफ एन अब्जेक्ट विथ द राइज इन टेम्परेचर भनेको नै के हो त क्युबिकल एक्सपान्सन हो। क्युबिकल एक्सपान्सनमा यता क्युब सेपको चाहिँ एउटा अब्जेक्ट लिएछौँ र यसको भोल्युम V1 छ थीटा 1 डिग्री सेल्सियसमा। थीटा 1 डिग्री सेल्सियसमा चाहिँ यसको भोल्युम V1 छ र यसलाई हिट गरिसके पछाडि यो एक्सपान्ड भयो, यसको भोल्युममा चाहिँ चेन्ज आयो, V2 भयो। फाइनल टेम्परेचर थीटा 2 डिग्री सेल्सियसमा, V2 थीटा 2 डिग्री सेल्सियसमा। लेन्थ L1 छ इनिसियल र यसको लेन्थमा चेन्ज भएर कति भयो त L2 भयो थीटा 2 डिग्री सेल्सियसमा। सो यसको भोल्युम V1 छ, टेम्परेचर थीटा 1 डिग्री सेल्सियस र V2 टेम्परेचर थीटा 2 डिग्री सेल्सियस। हिट गर्दाखेरि टेम्परेचरमा चेन्ज आयो, थीटा 2 डिग्री सेल्सियस भयो, भोल्युम चाहिँ V2 भयो। सो चेन्ज इन भोल्युम चाहिँ कति छ त चेन्ज इन भोल्युम भनेको चाहिँ डेल्टा V भनेको V2 माइनस V1 चाहिँ यसको चेन्ज इन भोल्युम रहेको छ। एक्सपेरिमेन्टली चेन्ज इन भोल्युम अन हिटिङ भनेको डाइरेक्टली प्रोपोर्सनल टु द ओरिजिनल भोल्युम भन्नाले डेल्टा V इज डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ त V1 हुन्छ। त्यसै गरी डिरेक्टली प्रोपोर्सनल टु चेन्ज इन भोल्युम अन हिटिङ भनेको डिरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर हुन्छ। द्याट इज डेल्टा V भनेको इज डिरेक्टली प्रोपोर्सनल टु थीटा 2 माइनस थीटा 1 हुन्छ। यो भनेको इक्वेसन 2। अब इक्वेसन 1 र 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि इक्वेसन आउने भनेको डेल्टा V इज डिरेक्ट प्रोपोर्सनल टु V1 थीटा 2 माइनस थीटा 1। अब यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई हटाउँदाखेरि हामीले एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्टले मल्टिप्लाई गर्छौँ र त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेको गामा V1 थीटा 2 माइनस थीटा 1 हुन्छ र यो भनेको इक्वेसन 3 रहेको छ। अब यसमा यो जुन गामा छ, वेयर गामा भनेको चाहिँ के हो त गामा इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट कल्ड एज कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन और क्युबिकल एक्सपान्सिभिटी र यसको भ्याल्यु मेटेरियलको नेचरमा चाहिँ डिपेन्ड हुन्छ। गामा भनेको डेल्टा V डिभाइडेड बाई V1 थीटा 2 माइनस थीटा 1 हुन्छ। डेल्टा V भनेको चाहिँ के हो त चेन्ज इन भोल्युम V2 माइनस V1 डिभाइडेड बाई V1 थीटा 2 माइनस थीटा 1। सो V2 भनेको फाइनल भोल्युम, V1 भनेको ओरिजिनल भोल्युम, थीटा 2 भनेको फाइनल टेम्परेचर, थीटा 1 भनेको चाहिँ इनिसियल टेम्परेचर। सो यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ त भन्दाखेरि चाहिँ गामा भनेको चेन्ज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम टाइम्स चेन्ज इन टेम्परेचर हुन्छ। सो यो भनेको चाहिँ इफ V1 भनेको पनि 1 मिटर क्युब छ र चेन्ज इन टेम्परेचर डेल्टा थीटा 2 माइनस थीटा 1 पनि 1 डिग्री सेल्सियस और 1 केल्भिन छ भए गामाको भ्यालु चाहिँ डेल्टा V सँग चाहिँ इक्वल हुन्छ। सो V1 1 मिटर क्युब छ र डेल्टा थीटा चाहिँ 1 डिग्री सेल्सियस और 1 केल्भिन छ भए कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन और द क्युबिकल एक्सपान्सिभिटी भनेको चाहिँ केसँग इक्वल हुन्छ त चेन्ज इन टेम्परेचरसँग चाहिँ इक्वल हुन्छ। सो यसैलाई हामीले फ्रम इक्वेसन 3 V2 र V1 को चाहिँ रिलेसन के छ त फ्रम इक्वेसन 3 डेल्टा V भनेको गामा V1 थीटा 2 माइनस थीटा 1 हुन्छ। डेल्टा V भनेको के हो त V2 माइनस V1 इज इक्वल्स टु गामा V1 थीटा 2 माइनस थीटा 1। सो यसलाई एरेन्ज गर्दाखेरि आउने इक्वेसन भनेको चाहिँ फाइनल इक्वेसन भनेको V2 इज इक्वल्स टु V1
1 प्लस गामा थीटा 2 माइनस थीटा 1। सो यो भनेको इक्वेसन 4 र यसको युनिट भनेको चेन्ज इन भोल्युम पनि 1 मिटर क्युबमा नै हुन्छ, ओरिजिनल भोल्युम पनि मिटर क्युबमै हुन्छ। सो गामाको जुन एसआई युनिट हुन्छ यो भनेको पर डिग्री सेल्सियस और पर केल्भिन हुन्छ। सो हामीले यसमा रिलेसन बिट्विन अल्फा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन र कोएफिसिएन्ट अफ द सुपरफिशियल एक्सपान्सनको बारेमा हेर्छौँ र यसमा चाहिँ एट 0 डिग्री सेल्सियस इनिसियल टेम्परेचर 0 डिग्री सेल्सियस छ भए यसको चाहिँ लेन्थ कति छ त भन्दाखेरि L0 L0 छ भएदेखि थीटा डिग्री सेल्सियसमा चाहिँ लेन्थ वाइज यो बढ्यो, एक्सपान्ड भयो र यसको लेन्थ चाहिँ कति भयो त भन्दाखेरि L भयो। यो स्क्वायर प्लेट हामीले लिएछौँ र यो स्क्वायर प्लेटको चाहिँ साइड लेन्थ रहेको छ 0 डिग्री सेल्सियसमा चाहिँ L0 और L0 र थीटा डिग्री सेल्सियसमा यसको लेन्थ चाहिँ L रहेको छ र यसलाई हामीले लेख्दा इक्वेसनमा लेख्दाखेरि L थीटा भनेको इज इक्वल्स टु L0 L0 1 प्लस अल्फा थीटा 2 माइनस थीटा 1। थीटा 2 भनेको यसमा थीटा छ र थीटा 1 भनेको कति छ 0 छ। सो थीटा माइनस 0 हुन्छ। यो भनेको कति भयो त L0 1 प्लस अल्फा थीटा। यो भनेको इक्वेसन 1 र यसमा अल्फा भनेको के हो त वेयर अल्फा इज द coefficient of linear expansion of material of the plate. Linear expansion of the material of the plate. 0 डिग्री सेल्सियसमा एरिया अफ द प्लेट कति रहेको छ त एरिया अफ प्लेट एट 0 डिग्री सेल्सियस A0 भनेको L0 को स्क्वायर र एरिया अफ प्लेट एट थीटा डिग्री सेल्सियस A थीटा भनेको कति छ त L थीटाको स्क्वायर। अब L थीटा भनेको हामीले लेख्न सक्छौँ L थीटा भनेको L0 को स्क्वायर 1 प्लस अल्फा थीटाको होल स्क्वायर। अब L0 स्क्वायर भनेको चाहिँ कति भयो त L0 स्क्वायर भनेको A0 1 प्लस अल्फा थीटाको होल स्क्वायर। यो भनेको इक्वेसन 2 र एरिया अफ प्लेट एट थीटा डिग्री सेल्सियसलाई हामीले कसरी पनि लेख्न सक्छौँ त एरिया अफ प्लेट एट थीटा डिग्री सेल्सियस इज गिभन बाई A थीटा इज इक्वल्स टु A0 1 प्लस बीटा थीटा हुन्छ। बीटा थीटा यो भनेको इक्वेसन 3। अब बीटा भनेको चाहिँ के हो त बीटा भनेको इट्स अ कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन अफ द मटेरियल अफ द प्लेट र इक्वेसन 2 र 3 बाट हामीले 2 र 3 A थीटा हैन लेफ्ट साइडमा A थीटा नै छ। सो राइट साइडको लागि चाहिँ हामीले इक्वल गरौँ। इक्वेट गर्दाखेरि आउने इक्वेसन भनेको फ्रम इक्वेसन 2 and 3 we get 1 plus A0 1 plus alpha theta whole square is equals to A0 1 plus बीटा थीटा। अब यसमा A0 क्यान्सल गरौँ र A प्लस बी होल स्क्वायरको फर्मुला 1 प्लस 2 अल्फा थीटा प्लस अल्फा स्क्वायर थीटा स्क्वायर इज इक्वल्स टु 1 प्लस बीटा थीटा हुन्छ। 1 र 1 लाई क्यान्सल गरौँ र यो अल्फा एकदमै स्मल भ्यालुको हुन्छ, त्यो कारणले हायर पावर्स अफ द अल्फा जस्तै अल्फा स्क्वायर थीटा स्क्वायर जुन छ यसलाई हामीले नेग्लेक्ट गर्दाखेरि आउने भ्यालु भनेको कति आयो त भन्दाखेरि बीटा थीटा इज इक्वल्स टु 2 अल्फा थीटा नेग्लेक्टिङ हायर पावर्स अफ अल्फा। सो थीटा र थीटा क्यान्सल गर्दाखेरि बीटा र अल्फाको रिलेसन भनेको चाहिँ therefore beta is equals to twice of alpha also. So coefficient of the superficial expansion भनेको twice of coefficient of the linear expansion हुन्छ। रिलेसन बिट्विन अल्फा र गामा यसमा हामीले एउटा क्युब कन्सिडर गरेका छौँ र यसको साइड लेन्थ रहेको छ L0 0 डिग्री सेल्सियसमा यसलाई हिट गर्यो टेम्परेचर चेन्ज भयो र थीटा डिग्री सेल्सियस टेम्परेचर फाइनल टेम्परेचरमा यसको लेन्थ चाहिँ कति भयो त L भयो र यसको भोल्युम कति छ त V0 0 डिग्री सेल्सियसमा रहेको छ। त्यसै गरी V थीटा भनेको चाहिँ थीटा डिग्री
सेल्सियसमा यसको भोल्युम रहेको छ भने V0 भनेको चाहिँ भोल्युम एट 0 डिग्री सेल्सियस V0 इज इक्वल्स टु L0 को क्युब हुन्छ। त्यसै गरी V थीटा भनेको चाहिँ L थीटा लेन्थ एट थीटा डिग्री सेल्सियस L क्युब L थीटा को क्युब। सो L थीटा भनेको चाहिँ फाइनल लेन्थ हो। फाइनल लेन्थ र इनिशियल लेन्थ बीचको रिलेसन L थीटा इज इक्वल्स टु L0 1 प्लस अल्फा थीटा हुन्छ। यसको होल क्युब भयो। सो यसमा पनि L0 को क्युब, यसमा पनि L0 को क्युब र L0 को क्युब भनेको चाहिँ कति भयो त V0। यसलाई हामीले V0 1 प्लस अल्फा थीटा होल क्युब लेख्न सक्यो। यो भनेको इक्वेसन 1 रहेको छ। यसमा जुन यो अल्फा छ, अल्फा भनेको कोएफिसिएन्ट अफ द लिनियर एक्सपान्सन अफ द क्युब रहेको छ। भोल्युम अफ क्युब एट थीटा डिग्री सेल्सियस, भोल्युम अफ क्युब at theta degree Celsius is given by V theta is equals to V0 1 plus gamma theta हुन्छ। यो भनेको इक्वेसन 2। अब इक्वेसन 1 र 2 लाई कम्बाइन गर्दाखेरि आउने इक्वेसन भनेको फ्रम इक्वेसन 1 and 2 we get V0 1 plus अल्फा थीटा को होल क्युब भनेको राइट साइड को इक्वल छ। लेफ्ट साइड को इक्वल भएपछि राइट साइड को पनि हामीले इक्वल गर्छौं। सो V0 1 प्लस अल्फा थीटा होल क्युब इज इक्वल्स टु V0 1 प्लस गामा थीटा। अब यसमा V0 र V0 क्यान्सल गर्छौं। सो यो भनेको 1 प्लस गामा थीटा इज इक्वल्स टु A प्लस B होल क्युब को फर्मुला राखौं। 1 प्लस 3 अल्फा थीटा प्लस अल्फा स्क्वायर थीटा स्क्वायर प्लस गामा क्युब थीटा क्युब। अब यसमा 1 र 1 क्यान्सल गर्छौं अनि अल्फा को हायर पावरलाई चाहिँ नेग्लेक्ट गर्छौं। किन भन्दाखेरि त्यो अल्फा को भ्यालु एकदमै स्मल हुन्छ, त्यसको हायर पावर भनेको अझ पनि स्मल हुन्छ र त्यसलाई चाहिँ नेग्लेक्ट गर्छौं। नेग्लेक्ट गर्दाखेरि चाहिँ आउने इक्वेसन भनेको गामा थीटा इज इक्वल्स टु 3 अल्फा थीटा। सो यसमा थीटा र थीटा क्यान्सल गर्दाखेरि चाहिँ फाइनल इक्वेसन गामा इज इक्वल्स टु 3 अल्फा हुन्छ। सो यो भनेको चाहिँ रिलेसन बिट्विन क्युबिकल एक्सपान्सन एन्ड द लिनियर एक्सपान्सन हुन्छ। भनेको क्युबिकल एक्सपान्सन भनेको 3 टाइम्स अफ द लिनियर एक्सपान्सन हुन्छ। अर्को रहेको छ रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा। सो रिलेसन बिट्विन अल्फा बीटा र गामामा बीटा भनेको ट्वाइस अफ अल्फा सँग इक्वल हुन्छ। त्यसै गरी अल्फा भनेको बीटा डिवाइडेड बाइ 2 हुन्छ र त्यसै गरी हाम्रो गामा भनेको 3 अल्फा सँग इक्वल हुन्छ। अल्फा भनेको गामा डिवाइडेड बाइ 3 हुन्छ। सो अल्फा इज इक्वल्स टु बीटा बाइ 2 पनि हुन्छ, अल्फा इज इक्वल्स टु गामा बाइ 3 पनि हुन्छ। त्यो कारणले हामीले के लेख्न सक्छौं त भन्दाखेरि बीटा डिवाइडेड बाइ 2 इज इक्वल्स टु गामा डिवाइडेड बाइ 3 इज इक्वल्स टु अल्फा हुन्छ। सो बीटा र गामा बीचको रिलेसन चाहिँ यसबाट हामीले के लेख्न सक्छौं त भन्दाखेरि 3 बीटा इज इक्वल्स टु ट्वाइस अफ गामा हुन्छ हैन। सो यो भनेको गामा इज इक्वल्स टु 3 डिवाइडेड बाइ 2 अफ बीटा, यो भनेको 1.5 अफ बीटा हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै तपाईहरुलाई निम्न गृह कार्य दिदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिराइभ एन एक्सप्रेसन फर कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ मेटल रड। दोस्रो डिराइभ एन एक्सप्रेसन फर कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन अफ सलिड र तेस्रो डिराइभ अ रिलेसन बिट्विन कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन एन्ड सुपरफिशियल एक्सपान्सिभिटी अफ सलिड। यी प्रश्नहरु गर्नुहोला। तपाईहरुको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।